कार्ल मार्क्सको जीवनी। सन् 1850 को गर्मीमा एउटा मानिस ब्रिटिस म्युजियममा मोटा मोटा किताब र कापीमा झुकेर बस्थे। आकर्षक व्यक्तित्व हुनुको साथै काम गर्दा उनको अनुहारमा गम्भीरता छाएको हुन्थ्यो। म्युजियम बन्द भएपछि उनी आफ्ना कपी समेटेर डिन स्ट्रिटमा आफ्ना 2 कोठाको फ्ल्याटतिर लाग्थे, जहाँ उनकी पत्नी र उनका 6 बच्चाहरू स्नेहपूर्वक उनको स्वागत गर्थे र उनी दिनभरिको थकाइ बिर्सेर आफ्नो परिवारसँग रमाउने गर्थे। यहाँ धेरै गरिबीको जीवन थियो। कहिलेकाहीँ खानेकुरा जुटाउनका लागि घरको सामान समेत बेच्नु पर्थ्यो, तर पत्नी बच्चाको प्रेममा यो जीवनको कठोरता थिचिन्थ्यो र उनी अध्ययन र लेखनको कार्य नियमित रूपले चलाउँथे। यी मानिस थिए कार्ल मार्क्स, जसले दिनरात मेहनत गरेर ब्रिटिस म्युजियमबाट जम्मा गरेको सामग्री र आफ्नो अनुभवको आधारमा जे लेखेका छन् त्यसको प्रभाव आज संसारभरिका राजनीतिमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा परिरहेको छ, देखिरहेको छ। कार्ल मार्क्सको जन्म 5 मे 1818 मा पश्चिमी जर्मनीको राइनल्यान्ड स्थित ट्रिर नामक नगरमा एक यहुदी परिवारमा भएको थियो। तर मार्क्स जब 6 वर्षका थिए तब उनका पिताले यहुदी धर्म त्यागेर इसाई धर्म अपनाएका थिए। मार्क्समा धर्म र जातिको प्रभाव बिल्कुलै परेन। उनको शिक्षा सन् 1830 देखि सन् 1835 सम्म ट्रिर जिम्नेजियम स्कुलमा भयो। स्कुलको अन्तिम परीक्षाका लागि जुन निबन्ध उनीहरूले रोजेका थिए त्यसको शीर्षक थियो पेशा चुन्ने सम्बन्धमा एक तरुणको विचार। यो निबन्धबाट थाहा हुन्छ कि उनले जीवनको सुरुवातमा नै मानवताको त्यागपूर्ण सेवा गर्नुलाई आफ्नो जीवनको सार्थकता ठानेका थिए। पढाइ स्कुल सकिएपछि बाबुको सल्लाहमा कार्ल मार्क्स बोन विश्वविद्यालयमा कानुन पढ्नका लागि भर्ना भए र अर्को वर्ष बर्लिन विश्वविद्यालयमा गए। यसबीचमा ट्रिरका सामन्त लुडविग फान वेस्टफालेनकी छोरी जेनीसँग मार्क्सको प्रेम भयो। जेनीसँग उनको बाल्यकालदेखि नै मित्रता थियो। धेरै आनाकानीपछि जेनीका पिताले मार्क्सलाई जेनीको भावी पति स्वीकार गरे। यो प्रेमको प्रभावमा मार्क्सले धेरै कविता लेखेर जेनीलाई पठाए। सन् 1841 मा उनका 2 कविता बर्लिनको अथेनियम नामक समाचार पत्रमा प्रकाशित भएका थिए। मार्क्सले आफ्नो विद्यार्थी जीवनमा नै हेगेलका कृतिहरूको अध्ययन गर्न सुरु गरेका थिए र हेगेलवादीहरूसँगको सम्पर्क पनि स्थापित भएको थियो। जेना विश्वविद्यालयमा उनले एउटा निबन्ध प्रस्तुत गरेका थिए जसको विषय थियो डेमोक्राइट्स र एपिक्युरसको प्रकृति दर्शनको अन्तर। उनको यो निबन्धबाट थाहा हुन्छ कि त्यो बेला उनको दृष्टिकोण भाववादी थियो र पनि उनी हेगेलका दर्शनबाट अनिश्वरवादको क्रान्तिकारी निष्कर्ष निकाल्न थालेका थिए। उदाहरणका लागि हेगेलको एपिक्युरसको भौतिकवाद र अनिश्वरवादलाई लिएर उनको आलोचना गरेका थिए। यसको विपरीत मार्क्सले धर्म र अन्धविश्वासको विरुद्ध ती प्राचीन युनानी दार्शनिकको साहसपूर्ण सङ्घर्षको सराहना गरे। यो निबन्धमा मार्क्सलाई अप्रिल 1841 मा दर्शनशास्त्रमा डाक्टरेटको डिग्री मिल्यो। आफ्नो प्रगतिशील विचारको कारण मार्क्स इच्छा भएर पनि प्रसियाको कुनै विश्वविद्यालयमा प्रोफेसर बन्न सकेनन्, किनकि प्रसियाको विश्वविद्यालयमा आलोचनात्मक प्रगतिशील विचारधाराका लागि कुनै स्थान थिएन। केही तरुण हेगेलवादीहरूका राइनिस जाइटुङ नामक समाचार पत्रमा मार्क्सले लेख्न सुरु गरे। केही महिनापछि नै उनी त्यसको सम्पादक बने। प्रसियाको सरकार र तत्कालीन सामाजिक, राजनीतिक र धार्मिक व्यवस्थाको विरुद्ध उनले निर्भीक सङ्घर्ष छेडे। यही काम गर्दा गर्दै उनी अधिकाधिक जनताको सम्पर्कमा आए। सरकार यस पत्रिकाको नीति र यसको बढ्दो प्रभावको कारण चनाखो भयो र सेन्सरले 1 अप्रिल 1843 मा यो पत्रिकामाथि प्रतिबन्ध लगायो। मार्क्सले विदेश गएर एक क्रान्तिकारी पत्र निकाल्ने निश्चय गरे, तर जर्मनीबाट जानु अगाडि उनले जेनीसँग विवाह गरे। 1843 को गर्मी र जाडो उनले ससुरालीमा नै बिताए। यही उनले हेगेलको दर्शनको गम्भीर अध्ययन सुरु गरे। मार्क्सको एउटा लेख हेगेलको औचित्य दर्शनको समीक्षा अपूर्ण नै रहेको पाइन्छ। सायद उनले यसलाई पूरा गरेनन्। यो निबन्धले मार्क्सको नयाँ भौतिकवादी विश्व दर्शनतिर मोडिने सङ्केत दिन्छ। नोभेम्बर 1843 मा उनी पेरिस आए। पेरिसमा उनले मजदुरहरूको स्थिति, पुँजीवादी अर्थशास्त्र र कल्पनावादी समाजसेवीहरूको रचनाको अध्ययन गरे। यसले उनको विचारधारा भाववादी र क्रान्तिकारी जनवादीबाट बदलिएर भौतिकवादी र साम्यवादी बन्यो। मार्क्स र अर्नाल्ड
रुगेलले मिलेर फेब्रुअरी 1844 पेरिसबाट डायस फान्जो जिसे जोहर बुखर नामक पत्रिका निकाले, तर दुवैमा मतभेद भएका कारण यसको केवल एक अङ्क मात्र निस्कियो। यसपछि मार्क्सले पेरिसबाट निस्कने क्रान्तिकारी जर्मन पत्रिका फोरवार्ड्समा लेख्न सुरु गरे, तर उनको लेख यति तिखो हुन्थ्यो कि छिट्टै उनले आफ्नो कैयौँ विरोधीहरू बनाए। प्रसियाको सरकारले भन्नाले फ्रान्सको सरकारले उनलाई तुरुन्तै फ्रान्स छोड्न भन्यो। फेब्रुअरी 1845 उनी ब्रसेल्स बेल्जियम गए। डिसेम्बर 1845 उनले प्रसियाको नागरिकता पनि त्यागे। अगस्टमा फ्रान्समा मार्क्स र फ्रेडरिक एङ्गेल्सको ऐतिहासिक भेट भयो, जसमा उनीहरूले एक अर्काको विचारलाई बिल्कुलै सम्मान दिए। यसपछि मार्क्स र एङ्गेल्सको बीचमा त्यो रचनात्मक सहयोग सुरु भयो, जसको इतिहासमा अर्को कुनै उदाहरण पाइँदैन। मार्क्सभन्दा 2 वर्ष कान्छा एङ्गेल्स एक जर्मन कपास उत्पादकका छोरा थिए र सानो उमेरमा नै क्रान्तिकारी विचारमा विश्वास गर्न लागेका थिए। उनी केही क्षण आफ्नो बाबुको फर्ममा इङ्ल्यान्ड शाखा म्यानचेस्टरमा बसे। त्यही उनको परिचय रोबर्ट ओवन र चार्टिस्ट नेताहरूसँग भयो। मार्क्ससँग उनको पहिलो भेट सन् 1842 भएको थियो, जब उनी राइनिस जाइटुङका सम्पादक थिए, तर उनीहरूमा असली मित्रता सन् 1844 पेरिसको भेटपछि सुरु भयो। यसै वर्ष उनीहरू दुवै मिलेर ब्रुतो बाउर र उनकै विचारका अरू केही नयाँ हेगेलवादीहरूको विरुद्ध एउटा रचना गरे। एउटै उद्देश्य प्राप्ति गर्नका लागि दुवैको प्रयत्नको यो सुरुवात थियो। एङ्गेल्सको रूपमा मार्क्सको एउटा सच्चा साथी, शिष्य, सहयोगी, प्रचारक र सबैभन्दा महत्त्वपूर्ण यो हो कि एउटा साधन मिल्यो। सन् 1845 को वसन्तमा एङ्गेल्स र मार्क्सले ब्रसेल्समा फेरि भेट गरे। यसै वर्षको गर्मीमा उनी इङ्ल्यान्ड गए। त्यहाँ एङ्गेल्सले उनलाई केही समय अगाडि बनेको जर्मन वर्कर्स एजुकेसनल युनियनको प्रवर्तकसँग भेटाए। ब्रसेल्स फर्केर आएपछि मार्क्सले त्यस्तै एउटा संस्था जर्मन वर्किङ मेन्स एसोसिएसन स्थापना गरे, जसको उद्देश्य साम्यवादको सिद्धान्तको अध्ययन र प्रचार गर्नु थियो। यसपछि विभिन्न देशका साम्यवादीहरूलाई जम्मा गर्नका लागि उनले कम्युनिस्ट करेस्पोन्डेन्स कमिटी स्थापित गरे। पेरिसमा एउटा संस्था बनाउनका लागि एङ्गेल्सलाई पठाइयो। सन् 1847 ब्रसेल्स, पेरिस र लन्डनका संस्थाहरूको लन्डनमा एउटा कन्फरेन्स भयो, जसको परिणामस्वरूप अन्तर्राष्ट्रिय कम्युनिस्ट लिग बन्यो। यो लिगको लागि मार्क्स र एङ्गेल्सले प्रसिद्ध कम्युनिस्ट घोषणापत्र प्रकाशित गरे, कम्युनिस्ट मेनिफेस्टो। यो घोषणापत्र वैज्ञानिक साम्यवादको कार्यक्रमसँग सम्बन्धित दस्तावेज हो। यसमा पहिलो पटक सर्वहाराको क्रान्तिकारी सिद्धान्तको एउटा संक्षिप्त र सरल व्याख्या गरिएको थियो। यसमा यो बताइएको थियो कि सर्वहारा क्रान्ति र सर्वहारा वर्गको राजनैतिक शासनको स्थापनाका फलस्वरूप पुँजीवादको अन्त्य र त्यसको स्थानमा एउटा नयाँ वर्गहीन समाजको स्थापना ऐतिहासिक रूपले अनिवार्य छ। घोषणापत्र यी शब्दसँगै समाप्त हुन्छ: साम्यवादी क्रान्तिको डरले शासक वर्गलाई काम नदेऊ। सर्वहाराहरूसँग आफूले गुमाउनको लागि आफ्नो जन्जिर सिवाय अरू केही छैन। जित्नका लागि अगाडि संसार छ, दुनियाँ छ। दुनियाँका मजदुरहरू एक हौँ। फेब्रुअरी 1848 घोषणापत्रको प्रकाशनको समय नै फ्रान्समा राज्य क्रान्ति भयो। त्यसको गुन्जन युरोपका अन्य देशमा पनि सुनियो। बेल्जियम सरकारले क्रान्तिको बढ्दो प्रभाव देखेर मार्क्सलाई त्यहाँबाट जाने आदेश दियो। मार्क्स पहिला पेरिस, त्यसपछि जर्मनी गए। अप्रिलमा उनी कोलोनमा कम्युनिस्ट पार्टीको प्रमुख पत्र न्यू राइनिस जाइटुङका सम्पादक बने, तर क्रान्ति असफल भइसकेको थियो। 1 वर्षपछि मार्क्सले एकपटक फेरि जर्मनीबाट भाग्नु पर्यो। उनलाई पेरिस पनि छोड्नु पर्यो। अन्त्यमा उनी इङ्ल्यान्ड गए। लन्डनमा कयौँ वर्षसम्म उनको परिवार कडा गरिबीसँग जुधिरह्यो। यो बेला मार्क्ससँग न पैसा थियो, न कमाइको कुनै साधन। पाल्नका लागि सारा परिवार थियो। एकपटक त भाडा तिर्न नसकेको कारण उनलाई घरबाट निकालियो। घर मालिकले उनका भाँडाकुँडाहरू घरबाट बाहिर आँगनमा फ्याँकिदिए। गरिबीसँग बिरामी पनि आयो र उनले आफ्ना 3 बच्चाहरू गुमाउनु पर्यो। साथै उनी पनि रोगी भए। एङ्गेल्सको सहयोगले मार्क्स जीवित रहे। एङ्गेल्स म्यानचेस्टरको एउटा कार्यालयमा काम गर्न थाले। मार्क्स र उनको परिवारको आर्थिक भार धेरै हदसम्म उनले आफूले जिम्मा लिएका थिए। सन् 1851 मार्क्सलाई न्युयोर्क ट्रिब्युनको
लागि लेख लेख्न भने। यो काममा उनलाई एङ्गेल्सबाट बडा सहायता प्राप्त भयो। एङ्गेल्सले उनका लागि कैयौँ लेख लेखे र जर्मनमा उनको लेखको अनुवाद पनि गरे। दुवै मिलेर भारत, चीन, स्पेनको क्रान्ति, अमेरिकी गृहयुद्ध आदिको सम्बन्धमा लेखे। यो लेखमा एउटा भावना थियो, प्रत्येक प्रगतिशील क्रान्तिकारी सङ्घर्षको समर्थन गरियोस् र प्रत्येक जनवादी जनआन्दोलनको सहायता गरियोस्। मार्क्स राजनीतिक घटना, पत्रकारिता र आफ्नो विरोधीसँग जुधिरहे, जसको उनको सिद्धान्तसँग मतभेद थियो। त्यो सब उनले छोडे। एक विरोधीको प्रभावबाट बच्नको लागि मार्क्सले कम्युनिस्ट लिगको मुख्य कार्यालय कोलोनमा बदले। यसको परिणामस्वरूप लिग सकियो। मार्क्स कुनै प्रतियोगी सहन गर्न सक्दैनथे। यी सबै समस्या भएर पनि मार्क्सले अर्थशास्त्र सम्बन्धी आफ्नो खोज जारी राखे। अर्थशास्त्रको समीक्षाको एउटा प्रयत्नको पहिलो संस्करण 1859 मा निस्कियो। यसमा उनले बताए कि कुनै पनि कुराको मूल्य त्यो चिज बनाउनमा या उत्पन्न गर्नमा खर्च गरिएको परिश्रमले तोक्छ। त्यसपछि उनीहरूले आफ्नो प्रसिद्ध पुस्तक क्यापिटलको रचना गरे। यसको रचना उनले भयङ्कर कठिन परिस्थितिमा गर्न सकेका थिए। अमेरिकी गृहयुद्धको कारण उनको आम्दानीको मुख्य माध्यम बन्द भएको थियो। यदि उनले एङ्गेल्सबाट निस्वार्थ सहायता नपाएका भए मार्क्सले पुँजी लेख्न सक्ने थिएनन् र समस्याको जाँतोमा पिसिने थिए। पुँजीमा मार्क्सले अतिरिक्त मूल्यको सिद्धान्त अपनाएका छन्। अतिरिक्त मूल्य, सरप्लस भ्याल्यु के हो? मजदुरहरूको श्रमबाट उत्पन्न मूल्य र उसको श्रमको बदलामा मजदुरी पाउने मजदुरी, अर्थात् मजदुरी र उसको परिवारलाई बाँच्नको लागि आवश्यक साधनको मूल्यको बीचको अन्तर नै अतिरिक्त मूल्य हो। उदाहरणका लागि एउटा मानिसले 5 रुपियाँ पाउँछ। त्यति नै मूल्यको काम उसले 4 घन्टामा गरिदिन्छ, तर उसले त्यो काम 8 घन्टासम्म गर्नुपर्छ। अतिरिक्त 4 घन्टाको श्रम मूल्य अतिरिक्त मूल्य हो। यही सिद्धान्त मार्क्सले आर्थिक सिद्धान्तको आधारशिला हो। यही सिद्धान्त मार्क्सको आर्थिक सिद्धान्तको आधारशिला हो। पुँजीमा नै वैज्ञानिक समाजवादको विस्तृत र आधारभूत व्याख्या गरिएको छ। पुँजीको रूपमा मार्क्सवादी सिद्धान्तको तत्त्वदर्शनशास्त्र, अर्थशास्त्र, समाजवादको विशद व्याख्याको क्षेत्रमा धेरै प्रगति भयो। अझै मार्क्स पुँजी लेखिरहेका थिए। त्यसै बेला उनले अन्तर्राष्ट्रिय मामिलामा ध्यान दिनु पर्यो। सन् 1864 मा अन्तर्राष्ट्रिय वर्किङ मेन्स एसोसिएसन पहिलो अन्तर्राष्ट्रिय स्तरमा स्थापित भयो र छिट्टै मार्क्स त्यसको कर्ता-धर्ता बने। फ्रान्स र प्रसियाको युद्धको कारण युरोपमा विभाजन आउनाले यो संस्थाले धेरै पकड जमायो, तर पछि यस संस्थाको सदस्यमा नै मतभेद उत्पन्न भयो। मार्क्स र बाकुनिनमा यति धेरै विरोध बढ्यो कि मार्क्सले 1872 मा जनरल कौन्सिलको मुख्य कार्यालय न्युयोर्कमा बदले। यसको परिवर्तनसँगै पहिलो अन्तर्राष्ट्रियता समाप्त भयो। मार्क्स अझै पुँजीको अर्को खण्डमा अल्झिरहेका थिए, तर उनको आर्थिक दशा सुध्रेको थियो। सन् 1869 मा एङ्गेल्स व्यापारबाट अवकाश भए र उनले मार्क्सलाई 350 पाउन्ड प्रति वर्ष दिए। तर बिस्तारै बिस्तारै गरिबी र बिरामीले उनलाई घेर्यो। उनको काममा बाधा पर्न थाल्यो। कयौँ वर्षसम्म क्यान्सरबाट पीडित भएर 1881 मा मार्क्सकी पत्नी मरिन्। तब मार्क्स आफै पनि फ्लोरिसीको शिकार भइसकेका थिए। केही समयपछि मार्क्स ठिक त भए, तर उनको अन्त्य नजिक आइरहेको थियो। 14 मार्च 1883 मा लन्डनमा उनको देहावसान भयो। 17 मार्च 1883 मा उनको लास लन्डनको हाइगेट नामक स्थानमा गाडियो। उनको अन्त्येष्टिमा दिएको भाषणमा एङ्गेल्सले भनेका थिए, उनको नाम र उनका कृति युगौँसम्म अमर रहनेछन्। तर उनको मृत्युको बेला मलामीहरू थिएनन्। केवल 5 जना मात्र उनको मृत्युमा सहभागी भएका थिए, उनको फनेरलमा सहभागी भएका थिए। तर तिनै मार्क्सको सानो पुस्तक 26 पेजको सानो कम्युनिस्ट मेनिफेस्टोले आज संसारभरि आफ्नो शक्ति देखाइरहेको छ। एउटा पुस्तक, एउटा लिखुरे पुस्तकमा कति शक्ति हुन्छ, यही पुस्तकले आज संसारभरि कम्युनिस्टहरू बढिरहेकोबाट स्पष्ट पारेको छ। धन्यवाद।